घरकै गोरु बान्ने जाने क्रममा मलाई गोरुले हानेर यो अवस्था म पुगेका हो। जिन्दगी यो के भो आफैलाई थाहा छैन, छाती भित्र मुटु चल्छ तर कुनै चाह छैन। जिन्दगी यो के भो आफैलाई थाहा छैन। यो आवाजमा कुनै अभ्यास छैन, रियाज छैन, र गर्ने पनि कसरी? उहाँले भनि पनि सक्नुभयो कि यो अब मेरो जिन्दगीबाट भगवान्ले खोसिसक्नुभयो। के छ र दिउँ तिमीलाई मैले खुसेली भनेर, ल्याएको थिएँ दुई थो पायासु। हजुर, यता यहाँबाट यता मात्रै मैले थाहा पाउने हो। हजुर, भगवान्ले भनौँ अब सबै त खोज्नु हो, तर आवाज चाहिँ त राख्दो दिनुभयो। हजुर हजुर, आवाज त खोज्नु भएन। तु मेरी जिन्दगी है, तु मेरी हर खुसी है। अहिले यस्तो छ आवाज, जबकि मेरो अब गाउने क्षमता छैन भन्दै हुनुहुन्छ उहाँ। के छ रु मसङ्ग दिनु कविता छोडेर, कुरेको थिएँ। उहाँलाई कर्मले ठगेको छ, भाग्यले ठगेको छ, तर तपाईँ हामीले त ठगेका छैनौँ नि। टियो झस्केर ल्याएको थिएँ भेट यो दिन तिमीलाई भनेर। एम्बुलेन्समा अथवा गाडीमा आउनु पर्थ्यो, त्यो गाडीलाई तिर्ने पैसा पनि भएन र उपचार असम्भव भएर गयो। त्यो सँगै उहाँ यो घरको एउटा कोठाभित्र आएर थुनिनु भएको छ। मनको पाखो बाजो हुँदा वरपर दायाँ बायाँ भेक पनि माग्नुभयो। तिमी तर्किरह्यौ आफैले पालेको गोरु दुश्मन बनेर आयो र उहाँलाई जीवनभरिको लागि यो बिस्तारामा सुताइदिएको छ। मेरा चाँद मुझे आया है नजर, मेरा चाँद मुझे आया है नजर। लिनुको मैले यहाँ राखिदिन्छु है, हजुरलाई समाउन मिल्दैन है। थम थम के गुजर है रात जरा, थम थम के गुजर छाया है नसा। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहोरा। यति बेला तपाईँहरू माझमा एकजना बुवा, जसको बारेमा मैले योभन्दा अगाडि पनि एउटा भिडियो सामग्री सार्वजनिक गरेर जानकारी गराइसकेको छु कि उहाँ विगत 14 वर्षदेखि, अहिले त झन्डै लाग्छ 15 वर्ष पुगिसकेको हुनुपर्छ, 15 वर्षदेखि एउटा बिस्तारोमा ढलिरहनु भएको छ। हामी भन्न सक्छौँ, हामी अनुमान गर्न सक्छौँ, सोच्न सक्छौँ कि हामी एक दिन मात्रै एउटै बिस्तारामा सुतिरह्यौँ भने कति गाह्रो छ जस्तो लाग्छ जिन्दगी, कति पट्यार लाग्दो हुन्छ जिन्दगी। भने उहाँले 15 वर्षदेखि एउटा बिस्तारोमा यो प्रकारले जीवन बिताउँदै गर्दा कति गाह्रो छ होला। यी गाह्रोका कुराहरू हामीले गरिसकेका छौँ र गाह्रोसँगै उहाँभित्र भएको प्रतिभाको कुरा पनि तपाईँहरू माझमा हामीले सार्वजनिक गरिसकेका छौँ कि उहाँभित्र अथाह क्षमता छ, अथाह प्रतिभा छ। यति मिठो स्वर छ नि, उहाँको स्वरले हामी सबैलाई मन्त्रमुग्ध गराउन सक्छ।
एकजना मात्रै गायक, एकजना मात्रै गायक, सबैको प्रिय गायक, स्वर्गीय स्वर्गीय किशोर कुमार, जसले 35-40 हजार गीत गाउनु भएको होला, त्यसमध्ये कम्तीमा 20 हजार गीत त उहाँले गाउन सक्नुहुन्छ, उहाँका मात्रै उस्तै सुमधुर तरिकाले गाउन सक्नुहुन्छ भने, केही आफैले पनि सिर्जना गर्नुभएका गीतहरू छन्, तर ती सिर्जना गर्नुभएका उहाँका गीतहरू उहाँसँगै यही बन्द कोठामा थुनिरहेका छन्। अब एउटा गीतमा आवाज पनि भर्दै हुनुहुन्छ भने धेरै दर्शकहरूले चाहना पनि राख्नुभएको छ कि उहाँलाई इन्द्रेणीसम्म पुर्याउनु पर्यो, इन्द्रेणीबाट उहाँको क्षमता प्रस्तुत पनि हुनु पर्यो र उहाँको लागि सहयोगको अझै ठुलो अभियान चलाउनु पर्यो भनेर पनि कुरा गरिरहनु भएको छ, चासो राख्नु भएको छ, शुभेच्छा प्रकट गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र समय सहज हुँदा साथ उहाँ इन्द्रेणीमा जानुहुनेछ, इन्द्रेणी मार्फत पनि तपाईँले उहाँको प्रतिभालाई देख्न सक्नुहुनेछ। मैले कृष्ण कणेल दाईसँग उहाँको विषयमा कुराकानी गरिसकेको छु र आज म फेरि उहाँको यो निवासमा आएको छु, तर आज उहाँको पुरै जीवनकथा अथवा उहाँको यो अवस्थाको बारेमा कुरा गर्ने छैन, किनभने मैले उहाँसँग सम्बन्धित रहेर उहाँको विषयमा कुराकानी गरिसकेको छु र यदि हजुरहरूले उहाँको बारेमा थाहा छैन अथवा उहाँको विषयको यो पहिलो भिडियो हेर्दै हुनुहुन्छ भने सप्तरङ्गी संसारमै तेज बहादुर नेपाली भनेर सर्च गर्न सक्नुहुन्छ अथवा हामीले पहिलो कमेन्टमा पिन गरेर राखेका छौँ अघिल्लो भिडियो, त्यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ। आज मैले उहाँलाई केही सानो भए पनि आर्थिक सहयोग गर्नेछु भने केही गीत पनि सुनाउनुहुनेछ। नमस्कार छु, नमस्कार। अब सन्चो बिसन्चोको त कुरै रहेन, 15 वर्षदेखि एउटा बिस्तारामा ढलिरहनु भएको छ, अहिले पछिल्लो अवस्था कस्तो छ? र साँच्ची नै रेशम बोहराजीले भनेको अनुसारमा यो साँच्ची नै ओझेलकै खबर लायो र आज 1 वर्षपछि मलाई खोज्दै आउनुभयो र यो उहाँले फेरि पनि मलाई हजुरको माझमा उपस्थित गराउनु भएकोमा म उहाँलाई र यो च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहे। कतिपय दर्शकहरू हाम्रो नयाँ हुनुहुन्छ जसले गर्दाखेरि के हो त के भयो र यसरी 15 वर्षदेखि यहाँ यसरी पल्टिरहनु भएको छ भन्ने पनि हुनसक्छ। हामीले भन्दा हजुरले थोरै मोटामोटी जानकारी मात्रै गराइदिनु भयो भने थोरै सजिलो हुनेछ। मैले यो मात्रै भन्न सक्छु कि दर्शकहरू 15 वर्षदेखि यहाँ पल्टिँदै रहनु भएको छ, उहाँ 15 वर्षभन्दा अगाडि एकदम ठिकठाक हुनुहुन्थ्यो, इन्डियामा काम गर्नुहुन्थ्यो, आफ्नो घर परिवार हेरिरहनु भएको थियो, छुट्टीमा नेपाल आउँदा एउटा ठुलो दुर्घटना भयो उहाँको घरमा, खास के भएको थियो बुवा त्यति बेला? घरकै गोरु बाँध्ने जाने क्रममा मलाई गोरुले हानेर यो अवस्था म पुगेका हो। हजुर, त्यहाँ त्यो समयदेखि आज जो म यो अवस्थामा छु, म यही अवस्थामै रहिरहेँ, त्यहाँ पछि म उठ्न सकिनँ। हजुर, दर्शकहरू जब गोरुले उहाँलाई हान्यो त्यससँगै उहाँले उपचारको लागि हार गुहार गर्नुभयो, तर उहाँसँग पैसा थिएन र उहाँको आमा हुनुहुन्थ्यो त्यति बेला र उहाँको आमाले यतिसम्म गर्नुभयो कि उहाँहरूलाई पाल्नको लागि, उहाँहरूको दैनिकी चलाउनको लागि यहाँ वरपर दायाँ बायाँ भेक पनि माग्नुभयो, यही शब्द प्रयोग गर्नुभएको थियो उहाँले र मैले त्यही शब्दलाई प्रयोग गरेको छु, यसलाई चाहिँ अनर्थ नलिनुहोला। र त्यो प्रकारले उहाँहरूले दिनहरू गुजार्नुभयो र उहाँलाई उपचार गर्नको लागि काठमाडौँ लगियो र काठमाडौँ लगेर वीर अस्पतालमा भर्ना गरियो र उहाँको लागि उपचारको त कुरै छोडौँ, काठमाडौँमा पुगेको मान्छे अब हामी उपचार गर्न सक्दैनौँ, हामीसँग आर्थिक छैन भनेर भनेसँगै हस्पिटलबाट निस्किएर घरसम्म आउनको लागि एम्बुलेन्समा अथवा गाडीमा आउनु पर्थ्यो, त्यो गाडीलाई तिर्ने पैसा पनि भएन र उपचार असम्भव भएर गयो, त्यो सँगै उहाँ यो घरको एउटा कोठाभित्र आएर थुनिनु भएको छ।
अत्यन्तै दुःखदायी जिन्दगी बिताउनु भएको छ। साच्चै अलिकति मात्रै ठाउँ पाएको भए, अलिकति मात्रै कोही अग्रजहरूको साथ पाएको भए, अलिकति मात्रै धनले साथ दिएको भए वा आज राष्ट्रले सम्मान गर्ने एकजना कलाकार हुनुहुन्थ्यो। ती कुराहरूले त ठगेकै थिए, अन्तत आफैले पालेको गोरु दुश्मन बनेर आयो र उहाँलाई जीवनभरिको लागि यो बिस्तारामा सुताइदिएको छ। दुःखदायी कुरा नै फेरि गऱ्यौँ बुवा, यही हो नि होइन? मैले गलत त भनेको छैन नि, एकदम एकदम सही कुरा हो। र अहिलेको अवस्था पनि पारिवारिक अवस्था नाजुक छ। यो घर जहाँ हामी छौँ यसको ठ्याक्कै पछाडिपट्टि बाटो छ, त्यो बाटोले यो घर आधा फाल्दैछ। यो घर भत्किसकेपछि कहाँ जाने, त्यो पनि एउटा पीडा छ। भने उहाँको छोराहरू पनि हुनुहुन्छ, नभएको होइन, तर छोरा पनि दुर्घटनामा पर्नुभएको थियो र उहाँको पनि खुट्टा हातमा समस्या छ, होइन? उहाँको कस्तो छ अरे उहाँको समस्या? उहाँको समस्या ऊ होटलमा काम गर्दा किमा बनाउने मसिनमा हात परेर हजुर हजुर औँलो काटिएको छ हजुर, र फेरि माथि छानाबाट खसेर काम त गरिरहेको थियो, फेरि खुट्टा पनि ड्यामेज भयो। खुट्टा पनि ड्यामेज, यस्तो अवस्था एउटै घरमा छ भने उहाँको लागि साँच्चैकै सहयोगको आवश्यकता पनि छ। सहयोग गर्नुहोला भनेर अपिल पनि गरेका थियौँ, तर समय त्यति सहज भइदिएन दर्शकहरू। त्यति बेला हामीले उठाएका धेरै गम्भीर विषयहरूमा राम्रोसँग सहयोग जुट्न सकेन। मसँग थोरै पैसा सहयोग आएको छ, त्यो पनि मैले हस्तान्तरण गर्नेछु। गीत गाउनको लागि धेरै बल, धेरै यसको आवश्यकता पर्ने जो भगवान्ले मलाई खोजिसक्नु भएको अवस्था छ। एकदमै यो कुरा चाहिँ एकदमै बुझ्न सकिन्छ कि बसेर गाउन पनि कति अलिकति गाह्रो हुन्छ, होइन? उठेर गाउँदाखेरि जति त्यो हुन्छ मजा हुन्छ, बसेर गाउन अलिकति अप्ठ्यारो हुन्छ भनिन्छ। सुतेर त बोल्न पनि अलिकति गाह्रो हुन्छ भने हजुर, सुतेर गाउन कति गाह्रो छ त्यो हामी बुझ्छौँ। सुतेर गाउँदाखेरि पनि फेरि त्यो गाह्रो हुँदा हुँदै पनि कति मिठो आवाजले हामीलाई अस्ति गीत सुनाउनु भयो भने साँच्चैकै त्यो उठेर नर्मल अवस्थामा, यो बिरामी नभएको अवस्थामा कति मिठो थियो होला त्यो आवाज, हामी अनुमान मात्रै गर्न सक्छौँ। दर्शकहरू माझमा फेरि पनि मैले हजुरलाई दुःख दिएँ, एकदम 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 आज एकदम खुसीको माहौल पनि छ। मेरो लागि त जीवनमा हमेसा दुःखै रह्यो हजुर, लेकिन एकदम यो दर्शक महानुभावको बिच म आउन पाउँदा र मेरो जस्तो भए पनि म केही सुनाउन पाउँदा बडा खुसी लागेको छ। एउटा कुमार सानीजीकै आवाजमा एउटा म गीत सुनाउन चाहेँ, नेपाली गीत उहाँले गाउनुभएको हजुर, एउटा याद आएर म सुनाउँछु। जिन्दगी हो के भो आफैलाई थाहा छैन, छातीभित्र मुटु चल्छ तर कुनै चाह छैन। जिन्दगी हो के भो आफैलाई थाहा छैन, छातीभित्र मुटु चल्छ तर कुनै चाह छैन। खोटो मुहर भए जीवन छक्याएर चलाइदिन्थे, है फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, कागज भए यो जिन्दगी सलाई कोरी जलाइदिन्थे, है फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे। दर्शकहरू, उहाँले यो आवाज हामीलाई सुनाउनु भएको छ र धेरै लामो समयपछि सुनाउनु भएको छ। यो आवाज
मकुनै अभ्यास छैन रियाज छैन र गर्ने पनि कसरी उहाँले भनि पनि सक्नु भो कि यो अब मेरो जिन्दगीबाट भगवानले खोसी सक्नु भयो यो आवाजमा अभ्यास र अवसर दुबै भइदिए साच्चै हामीले सांगीतिक क्षेत्रमा चढाउने थियौ त्यसको लागि तपाईं हामी सबैको साथको आवश्यकता छ दर्शकहरु उहाँलाई कर्मले ठगेको छ भाग्यले ठगेको छ तर तपाईं हामीले त ठगेका छैनौ नि तपाईं हामी त छौ नि उहाँको लागि यही भन्नको लागि फेरि म उहाँको समीपमा उपस्थित भएको छु मेरा यी धेरै कुरा भन्दा नि दर्शकहरुले हजुरको आवाजलाई सुन्न जानुहुन्छ फेरि एउटा गीत गाउनु होला हजुर एता यहाँबाट एता मात्रै म थाहा पाउने हो हजुर भगवानले भन बाबा सबै त खोज्नु हो तर आवाज चाहिँ त राख्दै दिनु भयो हजुर हजुर आवाज त खोज्नु भएन हजुर त्यति मात्रै राख्दै तर यो गीतहरु गाउनुहुन्छ नि तपाई आफैलाई लाग्दा खेरि त दुर्घटना भन्दा अगाडिको स्वर र अहिलेको स्वरमा त धेरै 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 बहुत धेरै कि मसँग पनि पैसा अथवा केही पहुँच केही यस्तो मान्छे भेटिए भने हजुर म पनि गर्थे भने एकदमै थियो तर पछिपछि आर्थिक को पनि हामी एकदमै कमजोर व्यक्ति म सुरुबाटै रहेको हुनाले हजुर फेरि फेरि चाहना मर्दै गए हामी गरिबको लागि त यो संसार रहिन्छ हजुर भन्दै चाहिँ म ओझेलै भइसकेको मान्छे हो फेरि एउटा गीत सुनाउनु होला एकदम एकदम गुलाम अली साहबको मैले एउटा गजल सुनाउन चाहे हजुर प्र्याक्टिसहरू पनि गर्दैन होइन अब के को लागि प्र्याक्टिस गर्ने र के गायक बन्न छ र भनेर मैले यसो रियाज फ्याज पनि गर्दैन पहिले त चाहिँ सुते सुते गुनगुनाउ त गुनगुनाउँछु म के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर ल्याएको थिएँ दुई थो पायासु पोखियो छलकेरा के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर ल्याएको थिएँ दुई थो पायासु पोखियो छलकेरा के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर के छ र रु मसंग दिनु कविता छोडेर कुरेको थिएँ दे दिउँ भनी मेटियो झस्केर ल्याएको थिएँ भेट यो दिन तिमीलाई भनेर पवन बेगले बिलाइगयो त्यो पनि डढेर ल्याएको थिएँ दुई थो पायासु पोखियो छलकेर के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर आवाज अब सक्दिनँ मैले अब होइन आवाज भनिहालेँ नि मैले साथ दिँदैन
हवाईले साथ दिने गाउन चाहे चाहे पनि साथ दिँदैन तपाईले भनिहाल्नु भो एकदम एकदम पहिला मैले यो ठाउँ पाउन पर्ने धेरै पछि भइसक्यो भनेर एकदम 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 पाउन पर्ने तर हजुर यो गाउँदा गाउँदै आँखाबाट आँसु बगेको छ मैले देखे भाव गीतहरुमा अब म एकदम डुबी हाल्न खोज्छु हैन त्यो गीतमा एकदम पस्न चाहेको हुनाले आँखाबाट आँसु आइहाल्छ हैन एकदम त्यो भावमा त्यो उसमा डुब्न खोज्छु तर आवाजले एकदमै मलाई छोडिहाल्छ साथ दिँदैन त्यसमा कोही बेलामा सास पुग्दैन पुग्दैन हो एकपल्ट एकदम गाह्रो भयो त्यहाँ लामो सास तान्नु पर्छ हजुर तपाईँको अब शरीरै तन्किन पर्छ अब त शरीर चल्दैन उठ्यो अब हाई नोट थियो होइन अलिकति त्यो हाई नोटमा जाँदा चाहिँ मलाई अलिक सक्दैन हजुर हजुर फेरि अब एउटा गीत नै सुनाऊ धेरै कुराहरू त दर्शकले बुझ्नु नै भएको छ होइन एउटा हिन्दी गीत म कुमार सानुजीकै लिएर जाउँ राखौँ हजुर तू मेरी जिंदगी है तू मेरी हर खुशी है तू मेरी जिंदगी है मेरी हर खुशी है तू ही प्यार तू ही चाहत तू ही आस की है तू मेरी जिंदगी है तू मेरी हर खुशी है तू ही प्यार तू ही चाहत तू ही आस की है तू मेरी जिंदगी है दर्शकहरु साँच्चै हामीले अलिकति केही कुरा पनि गर्यौँ अघि र अहिले उहाँको आवाज पनि सुन्दैछौँ अहिले यस्तो छ आवाज जबकि मेरो अब गाउने क्षमता छैन भन्दै हुनुहुन्छ उहाँ जति बेला तपाईँ हामी जस्तै हुनुहुन्थ्यो त्यति बेला कस्तो थियो होला अघिल्लो भिडियो बनाइसकेपछिको कुरा उहाँको लागि एउटा गीत गाउने अवसर पनि जुटेको छ भन्ने मैले बुझेको छु के छ बुवा त्यस विषयमा थोरै मुखडा पनि सुनाउन हजुरलाई पहिले प्रसङ्ग मैले सुनाइहालौँ आदरणीय हाम्रो उहाँको परिचय म के दिउँ हजुर दर्शक आफै नामबाटै चिन्नुहुन्छ आदरणीय अर्जुन पोखरेलज्यू हजुर हजुर उहाँ अहिले वरिष्ठ सङ्गीतकार हुनुहुन्छ उहाँले मेरै निवासमा आएर चाहिँ उहाँले ल बुवा हजुरसँग म एउटा एल्बम गर्न चाहेँ हजुर गीतकारको ठक्क मलाई अहिले नाम याद छैन हजुर उहाँले गीत बहुत धेरै मधुर गीत उहाँले लेख्नु भएको छ हजुर र सङ्गीत अर्जुन पोखरेलजी स्वयं दिनुहुन्छ हजुर र मलाई उहाँले आश्वासन दिनुभएको थियो आजभन्दा एक साल एक वर्ष पहिला आउनुभएको थियो र ल बुवा हजुरसँग मैले एल्बम निकालेँ ल तपाईँ 10-12 दिन रियाज गर्नुहोस् र तपाईँ लैजान्छु मैले भने मेरो आवाज थिएन जस्तो भने पनि हामी गर्छौँ आवाज राम्रो छ मैले देखेँ है टोनिङ क्वालिटी त्यहाँपछि हामीले स्टुडियोमा निकालिहाल्छौँ नि भन्नुभयो र त्यहाँपछि फेरि किस्मत त्यस्तै भइहाल्यो समय परिस्थिति यो कोरोना कालमा हामीले उहाँले गर्न सक्नु भएन हजुर र फेरि पनि अहिले भर्खरै मलाई सूचना आएको थियो एक महिना पहिले 10-15 दिन पहिले कि ल बुवा रेडी हालतमा बस्नु होला कि यो अलि उसमा नगाउन मिल्ने भएको हुनाले यो अन्तराहरूमा गाउन मिल्दैन हजुर हजुर मैले होइन हजुर किन रिलिज भएको छैन यो भएको छैन भएको हुनाले मैले हामी बुझ्छौँ मैले सिर्फ एक मुखडा मात्रै मैले हजुरले सुनाउन चाहन्छु हजुर हजुर मनको पाखो मनको पाखो बाजो हुँदा तिमी तर्की रह्यौ मनको पाखो बाजो हुँदा तिमी तर्की रह्यौ डुबानमा छु हिजो आज डुबानमा छु हिजो आज फेरि
दर की रहे जेगरा तिम्रे पाउमा छ जिंदगी डूबन लागे को नाउमा छ जिंदगी जेगरा तिम्रे पाउमा छ जिंदगी। अर्जुन पोखरेल सरलाई एकदम हृदयदेखि हामी धन्यवाद पनि दिन चाहन्छौँ कि एउटा यो कुनाभित्र रहेको एउटा कोठाभित्र बन्द रहेको आवाजलाई तपाईँहरू माझमा एल्बमको माध्यमबाट अवसर सिर्जना गर्नुभएको छ। आउनेछु म एकदम एकदम एकदमै यो खुसीको कुरा छ भने दर्शकहरूले पनि आफ्नो तर्फबाट उहाँलाई उठाउनुपर्छ, उहाँको यो ढलिरहेको शरीरलाई उठाउनुपर्छ, साँच्चैकै भौतिक रूपमा पनि उठाउनुपर्छ र यो आवाजको माध्यमबाट पनि उठाउनुपर्छ भन्ने लागेकै छ र त्यसको लागि पक्कै पनि सहयोगी हातलाई अगाडि बढाउनु हुनेछ। सम्भव भएसम्म हामीले उहाँको उपचारको लागि पनि प्रयत्न गर्नेछौँ भने उहाँको यो आवाजलाई साँच्चैकै उठाउने प्रयत्न गर्नेछौँ। हामी सहयोगको अपिल पनि गर्न चाहन्छौँ। एउटा गीत अझै पनि बाँकी छ, उहाँले पक्कै सुनाउनुहुनेछ, तर त्योभन्दा अगाडि मैले हामीले अघिल्लो भिडियो सार्वजनिक गर्दै गर्दा मैले रु 5,000 मात्रै सहयोग गरेर गएको थिएँ, त्यसपछि केही सहयोग उहाँलाई व्यक्तिगत रूपमा आयो भन्ने पनि बुझेको छु, केही सहयोग आयो भन्ने बुझेँ मैले, अलिअलि सहयोग आएको थियो बुवा? हजुर हजुर एकदम आएको थियो, एकदम आएको थियो। यो सहयोग रकम मलाई मधु राई दिदीले पठाउनु भएको थियो, केही ढिला गरी मात्रै आएँ, समय र परिस्थिति तपाईँ सबैलाई थाहा छ। मधु राई दिदी हुनुहुन्छ, अमेरिकाबाट रु 10,000 पठाउनु भएको छ र उहाँको छोरीको नाम सङ्गीता राई रहेको छ। उहाँले आफ्नो छोरीको जन्मदिनको अवसरमा यो सहयोग रकम बुवाको निमित्त भनेर पठाउनु भएको छ र छोरीको जन्मदिन भने सेप्टेम्बर 21 तारिखमा रहेको छ र हामी त्यो बेला नै आएर बुवालाई यो सहयोग हस्तान्तरण गर्न चाहन्थ्यौँ तर समय परिस्थिति र दूरीको कारणले पनि अलिकति हामी सम्भव भएन त्यति बेला, तर यति बेला लिएर मैले यो सहयोग रकम हस्तान्तरण गरेको छु। ढिलाइ भए पनि नानुको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँको तर्फबाट आएको यो रु 10,000 मैले हस्तान्तरण गर्न गइरहेको छु। मैले यहाँ राखिदिन्छु है, हजुरलाई समाउन मिल्दैन है? हजुर ल हुन्छ राख्नु। मधुजीलाई जसले मलाई यो यत्रो ठुलो सहयोग गर्नुभएकोमा र उहाँको नानुको आयु हजारौँ वर्ष होस्, उहाँले जे चिताएको सबै पुगोस् र उहाँको घर उहाँको पुरा परिवार हमेसा सधैँ हाँसी खुसी रहन् भन्ने मेरो यही भगवान्सँग प्रार्थना रहन्छ। हे मेरा चांद मुझे आया है नजर, मेरा चांद मुझे आया है नजर, ऐ रात जरा थम थम के गुजर, ऐ रात जरा थम थम के गुजर, छाया है नसा मेरी आँखों पर, छाया है नशा मेरी आँखों पर, ऐ रात जरा थम थम के गुजर, ऐ रात जरा थम थम के गुजर, मेरा चांद मुझे आया है नजर, मेरा चांद मुझे आया है नजर, है रात जरा थम थम के गुजर, है रात जरा थम थम के गुजर, मेरा चांद मुझे आया है नजर। किशोर कुमारका गीतहरू
झन्डै 20,000 त म दुई लाइन गाउन सक्छु भन्नुभएको थियो हैन एकदम एक दुई लाइन त म अवश्य नै गाउँछु होला जस्तो लाग्छ हैन हजुर तर गीत सम्झाइदिनु पर्यो हजुरले त्यो लय सहित सबै गाउन सक्नुहुन्छ यो पनि त एउटा हजुर भित्रको खुबी हो नि हैन र अब के भन्नु 20,000 गीत 20 वटा गीत हैन के एकदम 200 वटा गीत हैन याद गरे 2000 हैन 20,000 गीत एक एक यो यो भन्दै नि भन्छ त्यो म धुन लय त म एकदम गाइहाल्छु हैन आउँछ एकदम भक्खरे 20,000 गाउनु भने त मैले आफै समझेर त सम्भव भएन तर यो गीत भनेर भन्दिसकेछ यो चिल्ला भन्ने भने चाहिँ यो म एकदमै गाउँछु होला म एकदम दर्शकहरु यस्तो क्षमता छ उहाँसँग यो एउटा ख्यालठट्टको विषय पनि त होइन हैन भने त्यो भन्दा अरु धेरै गीतहरु पनि गाउन सक्नुहुन्छ उहाँले मैले एउटा नारायण गोपालको गीत गाउन लगाएँ हजुरलाई मेरो अनुरोधमा जुन सुकै गीत गाउँछु एउटा गाउँछु म एउटा मुखडा भने पनि गाइदिन्छु है हजुर बिरही माया अधुरो रह्यो बिर्सनु कसरी तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी हो याद आउँछ बेसरी बिरही माया अधुरो रह्यो बिर्सनु कसरी तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी हो याद आउँछ बेसरी सुती सुती भने पनि गाइरहन्छु बिहान पनि गाइरहन्छु हजुर केही हिन्दी केही नेपाली हजुर अहिले मलाई दुई एउटा गीत याद आयो आनन्द कार्कीज्यूको होइन हुन्छ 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 एक मुखडा मात्रै गाउँछु है मलाई अन्तराहरू धेरै बिर्सी जान्छु होइन हजुर हजुर तिमीले सुनेका यी हल्लाहरू तिमीले सुनेका कसैसँग मैले मोटु साट छैन मेरो नातिले गाइरहेको थियो गीत यी हल्लाहरू हुन् तिमीले सुनेका कसैसँग मैले मोटु साट छैन